विश्वमा राजनीति उथुलपुथुल हुनेवाला छ। कर्नरमा पारेर चिनलाई एक्ल्याउने र चिनलाई ध्वस्त बनाउने, उसको बेल्ट एन्ड रोडलाई तहस नहस गर्ने र त्यसको विपरीतमा अर्को जनयोजना दिएर त्यसलाई लागू गर्ने भन्ने जुन नीति अमेरिकाले लिएको छ त्यो सफल हुँदैन। खड्ग प्रसाद ओलीले यसै सत्ता अर्कालाई हस्तान्तर गर्दैन, यो व्यवस्थासँग यिनको जाने मतलब भित्री मेल खाँदैन। खड्ग प्रसाद ओली लालायित छैन, यो व्यवस्था जाओस् भन्नेमै छ। श्रावण 24 गते भन्दा अगाडि नै परिवर्तनको सम्भावना निश्चित रूपमा हिमाल अनलाइन टिभी। वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सूर्य नेपाल हुनुहुन्छ। नेपालजी, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। आज विश्वको भू राजनीतिले गर्दा नेपाल मात्र होइन विश्व नै परिवर्तनको अवस्थामा छ र चीन जब शक्तिशाली रूपमा उदय भयो त्यसपछि अमेरिका र चीनको टकराव प्रभाव खुला रूपमा देखियो। केही दिन अघि चीनले G7 का राष्ट्रहरूले गरेको निर्णयलाई मात्र आधार मान्नु हुँदैन खुलेरै चीनले प्रतिक्रिया दियो। त्यसको लगत्तै अमेरिकी राष्ट्रपति जो बाइडेनको पहलमा उत्तर अमेरिकी र युरोपियन मुलुकहरू सदस्य रहेको नाटोले एक स्वरमा चीनले विश्व प्रणालीलाई निरन्तर प्रहार गरिरहेको भन्ने खालको प्रतिक्रिया दिए र चीनले पछि यो विश्व व्यवस्थालाई चुनौती आउन सक्छ, चीनका विरुद्ध लड्न हामी एक हौँ भनेर खुलेर भने, वास्तवमा चीनको उदय अमेरिकाले गरेको टिप्पणीले विश्व राजनीति कतातिर जाँदैछ? अब यो मूलत के हो भने इस्वीसँग 1990 मिखाइल गोर्बाचेभ र राष्ट्रपति डब्ल्यु बुसको सामुद्रिक यात्रामा जाने 7 सेकेन्डको हातबेला मिलावटले गोर्बाचेभ तपाईँको प्यारेस्ताई गएर ग्लास्तमस्त नीति परिवर्तन भयो र अब अहिले आएर जुनको 15 तारिकको दिन अमेरिकन राष्ट्रपति जो बाइडेन र रुसी राष्ट्रपति पुटिनको बिचमा आज वार्ता भइरहेछ 15 तारिकको दिन बुधबार। त्यसले त्यहाँ पनि के त भन्दाखेरि 7 मिनटको हात मिलाउने कार्यक्रम छैन, यिनीहरू जेनेभाको पहाडी बेल्टमा राम्रो होटलमा यिनीहरू वार्ता गरिरहेका छन् र यो वार्ता चाहिँ मतलब कसरी भन्नुहुन्छ भने G7 राष्ट्रहरूले तपाईँको के गरे भने प्रेसर डालेर G7 राष्ट्रहरूले 3 इस्युमा चाहिँ बोल्यो, के त भन्दा बढ्दो चिनको चाहिँ आक्रान्तलाई रोक्नको लागि, बेल्ट एन्ड रोडलाई रोक्नको लागि र अहिलेसम्म जति बेल्ट एन्ड रोडले काम गर्यो त्यसलाई चाहिँ मतलब कुल्चनको लागि र चिनको बढ्दो जाने इकोनोमिक जाने उसलाई झार्नको लागि र पश्चिमा शक्ति नै संसारमा हावी हुनको लागि एक्सर्साइज गर्नुपर्छ भनेर नाटोले यो जाने हिजो अस्ति वार्ता गर्यो ब्रसेल्समा। त्यसमा तपाईँको के त जर्मनले इन्कार गर्यो, चाइनाको जाने बढ्दो उमाललाई यसरी जानु हुँदैन भन्यो र चिनले आपत्तिजनक अभिव्यक्ति दियो, कस्तो भने सोभरेन्टी भनेको सबैको हुन्छ, सानो ठुलो राष्ट्र हुन्छ तर ठुलो राष्ट्रले सानो राष्ट्रलाई चाहिँ यो राष्ट्र होइन भनेर दबाउन मिल्दैन। उसले त खुलेर भन्यो नि, विशेष गरी G7 का 7 राष्ट्रहरूले जो प्रजातान्त्रिक मुलुकहरू छन् ती मुलुकहरूमा आफ्नो एजेन्डाहरू लागू गर्दै आएको र प्रजातान्त्रिक मुलुकहरू जुन जुन मुलुकहरू बनेका छन् त्यो उनीहरूको प्रभाव र दबाबमा बनेको, अब कुनै पनि विश्वका साना राष्ट्र होस्, ठुलो होस्, भूगोलमा भाषामा जेसुकै होस्, उसले आफ्नो निर्णय गर्न पाउने उसको अधिकार छ। यी 7 मुलुकले विश्वको राजनीतिक व्यवस्थालाई परिवर्तन गर्न पाउँदैन, अडानमा राख्न पाउँदैन भन्ने त्यो भाषा बोलेको छ चिनले। यथार्थ चिनले त्यही बोल्यो, बोल्नुपर्ने कारण के पर्यो भने अहिलेसम्म जुन मानव अधिकारका कुरा, प्रजातन्त्रीकरणका कुराहरू विश्व जगतमा जुन लादिएको छ र यो अवस्थालाई हेर्दा हुँदै मध्य एसिया भयो, सिरिया भयो लगायत यी सबै सारा ग्लोबल हिसाब किताबमा हेर्दा हुँदै डेमोक्रेटिक अवस्थामा यसरी नै जाने मतलब विश्वमा जाने राजनीति जाने अवस्था नदेखेर अहिले खस्खस्दो अमेरिकाको प्रभाव हो, अहिले इजरायलले अलिकति केही कुछ हतियार किनेर सहयोग गर्यो
तर यो चाहिँ मलाई महामारीपछि जुन आएको उछाल छ यो उछाललाई चाहिँ मलाई अमेरिकाले धान्न नसक्ने परिस्थिति पैदा भएको स्थिति छ किनभने त्यहाँ 50% नागरिकले कोभिडको इन्जेक्सन लगाएको छैन अमेरिकामा मानेका छैन पुरस्कार दिने इत्यादि दिने सारा प्रलोभन देखाइरहेको छ किनभने यो भनेको मेडिकल माफियाको चाहिँ चङ्गुलमा परेको हो यो भन्ने हिसाब किताबको आवाज अमेरिकाभित्रै पनि उठेको वर्तमान परिस्थितिमा र अब अहिले आएर चाहिँ मलाई तपाईँको जो बाइडेन र पुटिनको बिचको जुन अब यिनीहरूको ह्यान्डसेकको कुरा छ जेनेभामा तिनवटा इस्युलाई लिएर जो बाइडेनले प्रस्ताव गरेका थिए त्यो के त भन्दा साइबर एट्याक रसियाले साइबर एट्याक गर्छ भन्ने एउटा इस्यु रसियाबाट चाहिँ मलाई युरोपका आदि जस्तो युरोपका मुलुकहरूमा 33% इन्धनहरू चाहिँ मलाई जाने गर्छ रसियाले हात नलिएसम्म युरोपियन कन्ट्रीहरूमा अवस्था खास उद्देश्य चाहिँ अमेरिकी राष्ट्रपति जो बाइडेन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बिच 30 वर्षपछि त्यही जेनेभामा भेटवार्ता हुँदैछ आज तर त्यो भेटवार्ताको पत्रकार सम्मेलन नगर्ने पनि भनेर भनेको छ र रुस र अमेरिकाको सम्बन्धको कुरा गर्ने हो भने जब सोभियत सङ्घ टुक्रियो रुस र अमेरिकाको झन्डै झन्डै 30 वर्षभन्दा बढी शीतयुद्ध चल्यो राम्रो सम्बन्ध थिएन चिनको उदय अमेरिका लगायत पश्चिमा मुलुकहरूको कमजोर अवस्था हुँदै गएको अवस्थामा अमेरिका र रुसले हात किन अगाडि बढायो होला खास यसको उद्देश्य चाहिँ के हो यो यस्तो हो अब पश्चिमी राष्ट्रहरू असफल हुँदै गएर तै छेक्न सकिन्छ कि भन्ने हिसाब किताबको उनीहरूको उद्देश्य हो जस्तो यिनीहरूले जहाँ एट्याक गरे तपाईँको अफगानिस्तान एट्याक गरे इराक एट्याक गरे जहाँ जहाँ एट्याक गरे उनीहरू असफल हुँदै गए अब सिरियामा पनि त्यस्तै भयो अब क्रिमियाको कुरा लिएर चाहिँ आएको छ अहिले रसियाको इस्यु क्रिमियामा पनि त्यस्तै बवाल भइरहेको छ र रसियाले जति पनि 33% जाने मतलब इन्धनको सामानहरू बिजुली भयो कोइला भयो यी सारा कुराहरू चाहिँ रसियाले दिने गर्छ आदि युरोपलाई र पुटिनसँग वार्ता गर्नुभन्दा पहिले G7 राखेर एउटा भिटो पावर लिएर जाने उनको योजना थियो राष्ट्रपति जाने जो बाइडेनको त्यो योजनामा जर्मनले चाहिँ टाङ अडाइदियो र जर्मनले चाहिँ यसलाई त्यो निर्णय असफल भएर अर्थात् त्यसको निष्कर्षमा पुगेन वार्ताको निष्कर्ष नपुगेर G7 नाटोको वार्ताको निष्कर्ष नपुगेर अहिले चाहिँ जो बाइडेन र पुटिन बिचको वार्ता भइरहेछ जेनेभामा विश्वका दुईवटा शक्ति दुईवटा ध्रुवहरूको ह्यान्डसेकबाट जसरी राष्ट्रपति मिखाइल गोर्बाचेभ र तपाईँको राष्ट्रपति जर्ज डब्ल्यू बुस बिचको हात मिलावट थियो जुन 7 सेकेन्डको ईस्वी सन् 1990 त्यस्तै यिनीहरूको ह्यान्डसेक भइरहेछ र विश्वमा राजनीति उथुलपुथुल हुनेवाला छ यो उथुलपुथुल के भने उनले तिनवटा इस्यु लिएका छन् एउटा साइबर चाहिँ क्राइम रोक्नुपर्छ भन्ने इस्यु लिएका छन् त्यो इस्यु त पहिले चाहिँ मतलब के त भन्दाखेरि जर्ज डब्ल्यू बुसले पनि लिएका हुन् तर जर्ज डब्ल्यू बुसलाई चाहिँ राजनीतिक रूपमा अमेरिकामा राष्ट्रपति जिताउनको लागि सन् 2018 पुटिनले सहयोग गरेका थिए अब पुटिनको सहयोग बेगर जर्ज डब्ल्यू बुस नजित्ने परिस्थिति थियो र उनले सहयोग गरेका थिए जिताएका थिए तर अहिले आएर चाहिँ पुटिनले के भनेका छन् भने जो बाइडेनलाई यो चाहिँ राजनीतिक पेरिफेरीबाट आएका हुन् अघिल्लो राष्ट्रपति डोनाल्ड ट्रम्प जस्तो भद्दा दिमागको भद्दा सोचको अथवा एकोरो सोचको मान्छे होइनन् त्यसो हुँदाखेरि अबको विश्वमा आफ्नो अस्तित्व बोध गराउनको लागि साना हुने या ठुला हुन् त्यो सबैले पाउनुपर्छ भन्ने मान्यता राख्छन् भन्ने हिसाब किताबको मैले सोच गरिरहेको छु भनेर पुटिनले भनेका छन् एनालाइसिस गर्दा के देखिन्छ भन्दाखेरि अब दुईवटा शक्ति विश्वका दुईवटा शक्ति बिचको ह्यान्डसेकबाट विश्वमा एउटा राजनीतिक परिवर्तन हुँदैछ त्यो परिवर्तनले संसारलाई छुनेछ र आजको जुन यिनीहरूको वार्ता छ तिनवटा विषयमा हो एउटा महामारीको विषयमा चाइनाले त भनिसक्यो महामारीको विषयलाई लिएर तपाईँको हामीमाथि जुन खालको एट्याक भइरहेछ पश्चिमबाट त्यो एकदम गलत छ किन यो महामारी हो यो कोभिड भनेको यो चिनले उत्पादन गरेको होइन भिटो उनीहरूले लगाए कस्तो G7 त्यो चाहिँ मतलब के त भन्दा चिनको वुहान सहरबाट उसले उत्पादन गरेको बायोटेकबाट चाहिँ उत्पादन गरेको भाइरस हो है यो भन्ने खालको चाहिँ उनीहरूको अभियोग छ त्यो अभियोगलाई चिर्दै चिनले के भनेको छ भने म तपाईँहरूले सहयोग गरेका ठाउँमा सहयोग गर्न मद्दत गर्छु
भन्दा हुँदै अमेरिकाले चाहिँ जो बाइडेनले चाहिँ के गर्छ त्यसको मध्यस्थकर्ता चाहिँ ताइवानलाई म राख्छु भनेर उसको शत्रु राष्ट्र जो चीन र तिब्बत ताइवान बिचको चाहिँ लडाइँ छ त्यसलाई राख्छु भनेपछि यो प्रतिशोधको भावनाले चाहिँ उनीहरू ग्रसित भएको देखिन्छ त्यसैले गर्दा हुँदै अब के त भन्दा मलाई लाग्छ रुस र चिनको बिचको 2021 जुन सन्धि छ टिटी छ त्यो टिटी बहुत महत्त्वपूर्ण टिटी छ उनीहरूले चाहिँ के त भन्दा दुईवटा राष्ट्र मिलेर धेरै राम्रो तरक्की गर्ने हिसाब किताबको टिटी गरेका छन् त्यसैले मलाई लाग्छ के भनेदेखि कर्नरमा पारेर चिनलाई एक्ल्याउने र चिनलाई ध्वस्त बनाउने उसको बेल्ट एन्ड रोडलाई तहस नहस गर्ने र त्यसको विपरीतमा अर्को जुन योजना दिएर त्यसलाई लागू गर्ने भन्ने जुन नीति अमेरिकाले लिएको छ त्यो सफल हुँदैन र अब यो यिनीहरूको बसाइबाट चाहिँ विश्वमा एउटा राजनीतिक भिन्न अर्थ छलाङ आउँछ भन्ने मलाई लाग्छ रुसी राष्ट्रपति र अमेरिकन राष्ट्रपति बिचको यो भेटवार्तालाई निकै महत्त्वको साथ हेरिएको छ अब विशेष गरी अमेरिकाको चासो हेर्ने भने चाहिँ विश्वमा चीन शक्तिशाली देशको रूपमा उदय हुँदै गइसकेपछि हामीमाथि एउटा सुरक्षा चुनौती थपेर जाने भयो र विश्व प्रणालीलाई निरन्तर प्रहार गरिरहेको विश्व प्रणाली परिवर्तनमा यस्तै ठुलो प्रभाव पार्छ त्यसलाई रोक्नको निमित्त पनि किनभने चिनमा त एकतान्त्रिक प्रणाली छ विश्वमा जुन प्रणाली अपनाउँदै आएका राष्ट्रहरू छन् त्यही अन्तर्गत नै जानुपर्छ भन्ने अमेरिकाको चासो देखिन्छ यो अमेरिकनहरूको चिनलाई रोक्ने जुन रणनीति छ उनीहरूले चिनको बिआरआईलाई रोक्न B3W परियोजना पनि अगाडि सारेको अवस्था छ त्यो योजना अन्तर्गत अब हुने परिवर्तनलाई चिनको प्रभावलाई रोक्ने सम्भावना चाहिँ कति छ बिल्कुलै छैन किनभने B3W भनेर यिनीहरूले बिआरआईको बदला यिनीहरूले स्थापित गरेका छन् तर उसले चाहिँ धेरै 71 मिलियन डलर चाहिँ मतलब खर्च गरेर बिआरआई चाहिँ स्थापित गरेको छ चाइनाले त्यसलाई चाहिँ पूर्ण रूपमा यसले रसाले चाहिँ सहयोग गरेको अवस्था छ अहिले र मलाई लाग्छ बिआरआई प्रोजेक्ट अन्तर्गत बङ्गलादेश म्यानमार तपाईँको श्रीलङ्का इरान अफगानिस्तान यो बिल टोटल मलेसिया यो बिल टोटल उसले कभर गरेको छ त्यसैले गर्दा यो बिआरआईलाई रोक्नलाई जुन प्रेसर डालिएको छ त्यो त्यति सफल हुन्छ जस्तो लाग्दैन किनभनेदेखि हप्काएर खाने हो पश्चिमा भनेको हप्काउने खाने तपाईँको दलदमाल गर्ने यस्तै खालको चाहिँ रणनीति यिनीहरूको पहिलेदेखि नै त्यही देखिँदैछ र जुन प्रजातान्त्रिक नर्म्स भनेर यिनीहरूले दिएको आज संसारमा दिएको नीति त्यो धेरै ठाउँमा असफल हुँदै गएको हुँदा र सोभरिन्टीलाई बचाउनको निमित्त साना राष्ट्रहरूले पनि आफ्नो अस्तित्व बचाउनको निमित्त काम गर्नुपर्ने बाध्यता अर्थात् व्यवस्था भएबाट मलाई लाग्छ के भनेदेखि चाइनाको बिआरआईलाई ढाल्नलाई निकै गाह्रो पर्छ भन्ने जस्तो लाग्छ किनभने यो प्रोजेक्ट धेरै अगाडि बढिसक्यो सन् 2013 सञ्चालित भएको हो यो प्रोजेक्ट यसले साह्रै धेरै खर्च गरिसकेको छ र यो दक्षिण एसियामा अब उपस्दैछ र मलाई लाग्छ यो बिच अमेरिकाले अहिले प्रस्ताव राखेको युरोपियन राष्ट्रहरूले प्रस्ताव राखेको B3W होइन हो यो प्रोजेक्ट बिआरआईको बदला जुन दिएका छन् यो त्यति सक्षम हुन्छ जस्तो मलाई लाग्दैन झन्डै 2 वर्ष अगाडिदेखि नै विश्व भू राजनीतिमा चिनको उदय अमेरिका लगायत पश्चिमा राष्ट्रहरूको कमजोर अवस्थाको कारणले गर्दाखेरि नेपालमा पनि ठुलो परिवर्तन हुँदैछ किनभने एउटा विश्व भू राजनीतिमै नेपाल पनि फँसिसकेका छ शक्तिशाली राष्ट्रहरूको उदय र पतनको कारणले गर्दाखेरि नेपालमा पनि परिवर्तन हुन्छ नेपालमा भइरहेको गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता यो 3 कुरा पनि रहँदैन भनेर हामीले व्याख्या विश्लेषण गर्दै आइरहेका थियौँ विभिन्न बौद्धिक वर्गहरूले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक कूटनीतिमा जानकार राख्ने व्यक्तिहरूले पनि यी कुराहरू भन्दै आइरहेका थिए आजको दिनमा विश्वका शक्तिशाली देशहरूमा जुन खालको टकराव प्रभाव देखियो अब यस्तै नेपालमा कस्तो खालको प्रभाव पार्छ के छ अब नेपालको राजनीतिको सम्भावना यो त प्रदेशी के हो भनेदेखि मूलत के देखिन्छ भन्नुहुन्छ भने आस्टनले भनेका छन् क्या हामीलाई हिन्दू धर्म थिएन भनेर हिन्दूले गणित नदिएको भए हामी विज्ञानमा जाने थिएनौँ यति चमत्कार गर्न सक्ने थिएनौँ त्यसैले हिन्दू धर्मलाई हामी सेलोट गर्छौँ हिन्दूलाई हामी सेलोट गर्छौँ किन भन्दा उसले गणित दियो गणित त हिन्दूबाट गएको आइन्स्टाइनले भन्छ अब चाइनाको एकजना वैज्ञानिकले के भनिरहेछन् भने
नेपाल सुनको कचौरामा बसेर भिख मागिरहेको छ। अब हेर्नुहोस् त, यो मुलुक त असफल राष्ट्रमा यिनीहरूले पुर्याए, कसरी पुर्याए भन्नुहुन्छ भने व्यवस्थापिकाले नीति बनाउनुपर्छ, त्यो नीतिअनुसार संविधान बनाउनुपर्छ, त्यो विधानै कानुन बन्छ, त्यो कानुनलाई चाहिँ सर्वोच्च अदालतले व्याख्या गर्नुपर्ने। अब कार्यपालिका पनि असफल भयो, व्यवस्थापिका पनि असफल भयो, र न्यायपालिकामा अहिले गएर तपाईँको के गरौँ भनेर विचलनी भएको छ। न्यायपालिकामा पनि समूह थापा जस्ता मान्छेहरूले मुख्य न्यायाधीश चाहिँ विदावस, हामी अर्को चाहिँ न्यायाधीशबाट काम गराउँछौँ भन्छन् भने, अब यो माफियाको जाने मतलब बिचमा बसेको व्यवस्था संघीयता धर्मनिरपेक्ष गणतन्त्र भने सक यिनीहरूबाटै सकिहाल्यो नि। अब यहाँ त अरूबाट आशा गर्ने कुरै आएन, अरूले सको बिगारो भन्ने कुरै आएन नि। किनभनेदेखि यहाँ दलीय सिस्टम, हिजो दलीय आधारमा जाने मतलब राजनीति गर्ने कुराकानी गरे, दलको सिद्धान्तका कुराकानी गरे, दलको टिकटबाट लड्ने कुरा गरे, र दलको कुरै छैन, व्यक्तिमा छ कुरा। त्यसैले गर्दाखेरि नेपालको यो आयातित गणतन्त्र, यो 72 बाइबलीय संविधान 2072 त यिनीहरूले आफै खाए, जबकि प्रधानमन्त्री आफैले पशुपतिनाथमा जलाहारी चढाउँछन्, राम र सीता हनुमानको जन्ममा लगे त भन्दाखेरि ऊ बनाएर छोरीमा लगेर पुर्याउँछन् भने, अब यो जन्ममा लगे चाहिँ दिग्भ्रमित भएर चाहिँ यसरी जान सक्दैन। सिद्धान्त नीति भनेको त दलीय सिस्टममा नीति भनेको सिद्धान्त हुन्छ, सिद्धान्तलाई टेकेर जानुपर्छ। अब त्यो सिद्धान्त यिनीहरूको विचलन छ, कहाँ जाने त, कहाँ पुग्ने, मार्गदर्शन छैन, एउटा निश्चित बिन्दु छैन, जाने लक्ष्य छैन, यसरी देश चल्न सक्दैन। त्यसैले यो व्यवस्था अन्ततको त सकियो, उनीहरूले आफै सके। यो व्यवस्थाको कुरा गर्ने हो भने चाहिँ नेपालमा आजको दिनसम्म पनि नेपालको राजनीतिमा पश्चिमा शक्तिहरूकै प्रभाव छ। मैले यसभन्दा अगाडि पनि विभिन्न वरिष्ठ अधिवक्ताहरू, राजनीतिक विश्लेषकहरूसँग कुराकानी गर्दा, अहिले जो सर्वोच्चमा प्रतिनिधि सभाको मुद्दा विचाराधीन छ, न्यायालयमा एनजिओ आइएनजिओहरूको विशेष गरी पश्चिमाहरूको प्रभावले गर्दाखेरि प्रतिनिधि सभा पुनर्बहाली हुने सम्भावना चाहिँ प्रबल देखिन्छ भनेर भनिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली अहिले कमजोर भएर पनि गइरहेको अवस्था छ, पश्चिमा शक्तिकै हावी छ भनेर भनिन्छ। यदि प्रतिनिधि सभा पुनर्बहाली भयो भने त्यसपछि के हुन्छ त नेपालको राजनीतिमा? फेरि यही खिचातानी निरन्तरता केही समयको लागि अघि बढ्छ कि, अथवा पतनकै बाटोमा गइसक्यो कि? यो व्यवस्था पतनको बाटोमा गइसक्यो प्रतिनिधि, यो प्रतिनिधि सभा पुनर्स्थापन भयो भने बहुमत सङ्ख्या भएको राजनीतिक दलको ठुलो दलले प्रतिनिधित्व गर्ने हो। ठुलो दलमा चाहिँ केपी शर्मा ओली नै छन्। त्यसो हुँदाखेरि भोलि त्यहाँ झमेला उहिनी हुन्छ, शेरबहादुर देउवालाई सपोर्ट गरेको माधव नेपाल कुनबाट चाहिँ छन्? नेकपा एमालेबाटै छन्। उनीहरूको 20 जुन चाहिँ समूह जुन छ दलीय आधारमा त त्यसरी चाहिँ मलाई भोट दिन मिल्दैन। त्यसैले गर्दा यो पतनको दिशामा संविधान संसद पुनर्स्थापना भए पनि यो पतनको दिशामा गयो, नभए पनि यो चाहिँ आगामी निर्वाचन हुने अवस्था देखिँदैन। किन भन्दा यो कोभिड छ, मान्छे घर घरमा थुनिएर राखिएको छ, यस्तो अवस्थामा चाहिँ जनताले गएर मतदान गर्ने, आफ्नो चाहिँ विवेकले मतदान गर्ने अवस्था पनि हुँदैन। फेरि भएन मतदान गरेर यिनैलाई के दिने? जस्तो यी 5 प्रधानमन्त्री भन्न, यिनीहरूले गरे के त? 5 पटक प्रधानमन्त्री भए, यिनीहरूले गरे के त? यो राजनीतिमा अहिले हेर्दाखेरि अस्वाभाविक खेलहरू, जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपालसँग अथवा जो खनाल नेपाल एउटा समूह छ उनीहरूसँग पुनर्मिलनको लागि फेरि हात अगाडि सारेका छन्, यसको अर्थ चाहिँ के हुन्छ? त्यो यिनीहरूको खेल हो, अथवा ओली धेरै टाठा मान्छे हुन्, चतुर्य हुन्, चतुर्यै उनीसँग बहुत आउँछ। त्यसैले गर्दा माधव नेपाललाई ललिपप दिएर ऊ अब उनले भनेका पनि छन्, म अब प्रधानमन्त्री पनि खान्न र पार्टी अध्यक्ष पनि खान्न भनेर पहिले घोषणा गरेका छन्। सम्भवतः एउटा पद दिएर उनलाई चाहिँ ललिपप दिएर एकता गराउलान्। अब यी त मिलेर लुटेर खानेन हुन्, यिनीहरूको त के त भने सिद्धान्त छैन। मदन भण्डारीको बहुदलीय जनवादको आधारशिलामा छौँ भन्छन् कि बहुदलीय जनवादले चाहिँ लुटेर खानु भन्ने सिकाएको छ। मदन भण्डारीको नीतिमा त्यो छ कि कल कारखाना बेचेर खानु भनिया छ, सुन तस्करी गर्नु भनिया छ, यो एनसेलहरूको चाहिँ मतलब तपाईँको कर खानु भनिया छ। उद्देश्य के त? यो प्रधानमन्त्री केपी शर्मा ओलीले खनाल नेपाल समूहसँग वार्ताको लागि हात अगाडि सार्नुको भित्री उद्देश्य के हो? उनको कुर्सी जोगाउन हो, ऊ चतुर्य हुन्, चतुर्य मान्छेले कुर्सी जोगाउन प्रयास गर्छ, र माधव नेपालले जाने बाटो पनि छैन।
माधव नेपाल त मान्छेले युज गरिसकेका छन् पहिले हेरिसकेका छन् उनले के गरेछ तिनपल्ट प्रधानमन्त्री भएका उनले त सुरुमै गिरिजाप्रसाद कोइरालालाई तपाईँको 47 सालमै गिरिजाप्रसाद कोइराला सामु नै नि के त भन्दाखेरि इन्डियन मिलिट्री ल्याएर चाहिँ राजालाई अपदस्थ गराउँ गराउँ भनेका भनेपछि यस्ता खालका मान्छे हुन् यी मान्छे भनेका त तपाईँको कस्तो भन्नुहुन्छ भने यी राष्ट्रियताप्रति पनि इमान्दारी नभएका जनताप्रति पनि इमान्दारिता नभएका यस्ता व्यक्ति हुन् किनभने आफ्नै पार्टीको थियो सरकार थियो बिचमा कुरो मिलाउन नसकेर उनलाई पद चाहियो 15 वर्ष चाहिँ मलाई तपाईँको पार्टीको नेतृत्व गरेर पनि पदै चाहियो प्रधानमन्त्री तिनपल्ट भएर पनि पदै चाहियो पद बगेर बाँच्न नसक्ने मान्छे अब अहिले गएर खड्गप्रसाद ओली पनि त्यस्तै ड्याङ्का निस्किए किनभने बारीबाट ढुङ्गा हानेर नेपाली दाजुभाइलाई ढुङ्गा हानेर चाहिँ नि नुन तेल बन्द गर्न राजेन्द्र महतो जस्तो अपराधी जो राजेन्द्र सुडी जो बिहारी नागरिकता भएका मान्छेलाई उप प्रधानमन्त्रीजी आज त्यसलाई हामीले उप प्रधानमन्त्री मान्नु परेको छ नेपाली जनताबाट उठेको करको पैसा त्यसलाई तिर्नु परेको छ त्यसैले राष्ट्र राष्ट्रियताप्रति मुखरित नभएका यी राजनीतिक दलका नेताहरू जो अहिलेसम्म देखि यो मुलुकमा परिवर्तन अवसम्भावी छ परिवर्तन नभए हुँदैन यो धर्मनिरपेक्ष गणतन्त्र संहिता यो नेपाली जनताको भावनामा प्रतिबिम्ब गर्दैन यसले एनजिओ एनजिओबाट चाहिँ थोपारिएको विदेशी शक्तिबाट थोपारिएको भएको हुँदाखेरि यसको परिवर्तन अपरिहार्य छ र यो जसरी जाने मतलब दीपक मनाङ्गे जस्ताहरू पार्टीमा जाने एकत्रबद्ध सरकारमा चाहिँ नियुक्त हुन्छन् निश्चित रूपमा भन्नुपर्दाखेरि मूल्य र मान्यताको लडाइँ छैन यहाँ सिद्धान्तको लडाइँ छैन जनजीविकाको लडाइँ छैन यहाँ युवा युवतीको लडाइँ छैन विदेशमा पलायन भएका नागरिकको लागि के गर्नुपर्छ त्यसको लडाइँ छैन मुख्य कुरा त शिक्षा स्वास्थ्यको लडाइँ छैन यहाँ लडाइँ के छ भन्दा कुर्सीको छ कसरी त्यहाँ पुग्ने कसरी खाने यसरी त काम व्यवस्था यस्तो व्यवस्था पनि व्यवस्था भनिन्छ त छर्लङ्ग देख्यो यो त तपाईँको नीतिको सिद्धान्तको इमान्दारिताको लडाइँ त देखिएन विशेष गरी 62-63 परिवर्तनपछि 12 बुद्धे दिल्ली सम्झौताबाट जुन एउटा जग बसाल्यो त्यो जगलाई कसरी करेक्सन गर्ने कुन बाटोतिर लैजाने नेपालको राजनीतिक व्यवस्था कस्तो प्रकारको ल्याउने भन्ने विषयमा चाहिँ भारतको महत्त्वपूर्ण भूमिका हुन्छ भारतले त्यही अन्तर्गत नै पछिल्ला कदमहरू चालिरहेका छन् त्यसमा पश्चिमाको पनि साथ छ भनेर भनिन्छ घटनाक्रमले त्यो देखाउँछ पनि अहिले खास गरी भारतले ल्यान्ड गर्न चाहेको गन्तव्य चाहिँ कता हो अनि भारतले चाहेको कुरो के हो भने त्यहाँ उसले त भनिसक्यो त इसारा गरिसक्यो त भारतले उसले चाहिँ मलाई राजा ज्ञानेन्द्रलाई दार्जिलिङ लग्यो त्यहाँ विष्णुको अवतार भन्न लगायो त्यहाँका जनतालाई त्यहाँबाट चाहिँ हरिद्वार लग्यो अस्ति पुष्पवृष्टि गरायो केन्द्रीय मन्त्री चाहिँ साधजीलाई चाहिँ त्यहाँ आमन्त्रण गराइयो पतञ्जली अर्का पीठका चाहिँ मलाई पीठाधीशलाई चाहिँ मलाई त्यहाँ उपस्थित गराइयो त्यहाँबाट भारतले त इसारा गरिसक्यो नेपालमा राजसंस्था विकल्प निकास छैन नेपाल मात्रै यस्तो देश हो जो संसारमा जाने आस्थाका बन्दी हिन्दू धर्मको 80% ओमकार परिवारको 94% चाहिँ मलाई मान्छेहरू बस्छन् त्यसैले गर्दाखेरि हिन्दूपति चाहिन्छ राजा भनेको पूर्व हुँदैन राजा भनेको तपाईँले हेरि वंशानुगत आएको हुन्छ पूर्व जुन भनेर चाहिँ मलाई तपाईँको अहिले निलम्बन गरिएको छ यो गलत छ भन्ने कुरा त उसले देखाइसक्यो र अब यो नेपालमा भनेको वैदिक सनातन हिन्दू अधिराज्य त्यो त भारतले जसरी नेपालमा वैदिक सनातन धर्म राजसंस्थाको विषय भित्री रूपमा अगाडि सारिरहेको भन्ने विषय चाहिँ कहीँ कतै त्यो देखिन्छ एउटा विषय अर्को त बाबुरामले नि भने नि स्पेसल एक नम्बर जाने मलाई एजेन्ट भनेका रहेका बाबुराम हुन् बाबुराम जसले 62-63 सालको जाने नेतृत्व सबभन्दा अग्रपङ्क्तिमा रहेर उनले गरेका थिए उसले विकास दिन्छु यहाँ गर्छु त्यहाँ गर्छु भनेर त्यही दुईपल्ट प्रधानमन्त्री भए अर्थमन्त्री भए खोइ के गरे र बाबुरामले नि भने अब राजसंस्था नेपालमा फर्किँदैछ मैले त्यो खबर पाएँ भनेर भनेपछि यिनीहरू के त भन्दा लुक्न कसरी हुन्छ बाँच्न अहिलेसम्म लुटेको कसरी तपाईँको स्थायित्व गर्न सकिन्छ हो त्यो तब्कामा गएका छन् अब म कता कता मिडियामै सुन्छु यी सबै नेताहरू जो मन्त्री भए यिनीहरूसँग प्रत्येकसँग एमालेका मन्त्रीहरू अहिले जो छन् 50 अरब घटी कसैसँग पैसा छैन भन्ने मैले मिडियामै सुनेको अब यस्तो खालको लुट खसेको छ आज जनताले भात खान पाएको छैन एउटा रोजगार छैन उद्योग कल कारखाना केही छैन यस्तो अवस्थामा एउटा भविष्यमा के गर्नुपर्छ मुलुकलाई कसरी लानुपर्छ उनीहरूसँग खाका छैन बुढाबुढीलाई चाहिँ 4,000 भत्ता बढाइदियो भनेर हुन्छ ऊ उहाँ तपाईँको के भयो भन्दा सबै 77 जिल्लामा चाहिँ एक एकवटा योजनालाई उद्घाटन गरे खड्गप्रसाद ओलीले
उद्घाटन गरेर बजेट जनमतलाई दिनुपर्ने के त भन्दा 50 करोड बजेट हुने लाग्ने ठाउँमा 1 करोड रुपैयाँ अहिले बजेट अहिले यो चाहिँ उसमा छुट्याएको छ बजेट भाषणमा 50 करोड रुपैयाँ खर्च हुने योजना कसरी सफल हुन्छ आँखा छारो हाल्ने अनि मान्छेलाई झुक्याउने भोट तान्ने यहाँदेखि बाहिरको यिनीहरूको काम छैन अब मुलुकलाई एउटा दिशा दिने यिनीहरूले कहिले पनि काम गरेनन् यिनीहरू सिद्धान्तबाट पनि पच्युत भए नीतिबाट पनि पच्युत भए नैतिकता पनि नभएका यी गवार भए त्यसैले यिनीहरूलाई विस्थापित गर्नु र मुलुकमा जाने परिवर्तन ल्याउनु अब अपरिहार्य छ अब पनि एउटै मात्र शक्ति अब बचेको छ नेपाली सेना नेपाली सेनाले यिनीहरूलाई चाहिँ सलोट गरेर अब बस्छ भने अब सेनाप्रति पनि मान्छेको तिक्तता सुरु हुन्छ विश्वास अहिले अलिकति रहेको विश्वास तपाईँको मर्छ त्यसैले गर्दा सेना अगाडि बढ्नुपर्छ र मुलुकलाई एउटा निकास नत्र भनेदेखि यो व्यवस्थाबाट मुलुकको निकास छैन यो व्यवस्थाले मुलुकलाई सक्छ छिन्नभिन्न बनाउँछ अब त्यो राजेन्द्र महतो भनेले नेपाल चाहिँ मतलब पृथक राज्य भनेर चाहिँ बहुराष्ट्र हो भनेर चाहिँ वक्तव्य कुर्सीमा बसेको उप प्रधानमन्त्री जस्तो मान्छेले बहुराष्ट्र म त्यसमा प्रतिबद्ध छु भन्छ अहिले पनि भनिरहेका छ भन्छु त्यसलाई कारवाही गर्न उ सकिरहेका छन् खड्गोसावली किन उनको कुर्सी भएको छ ठ्याक्कै के हुन्छ भन्ने विषयमा चाहिँ प्रतिनिधि सभाको विघटनको मुद्दा सर्वसम्म विचाराधीन छ यता प्रधानमन्त्री केपी शर्मा ओलीले राजेन्द्र महतो उपेन्द्र यादव शरद सिंह भण्डारी जस्ता व्यक्तिलाई मन्त्रीमण्डलमा सामेल गरेर सिक्किमीकरणको बाटोमा फिजीकरणको बाटोमा पनि लगिरहेका छन् भन्ने यस्ता तर्कहरू पनि सुनिन्छन् होइन फिजीकरणमा त यिनीले लगे नि किनभनेदेखि जुन अध्यादेश ल्याए जाने नागरिक विधेयक त्यो त सर्वोच्च सर्वोच्चले अहिले रोकिदियो नरोकिदिएको भए त फिजीकरण हुन्थ्यो अब महेन्द्र चौधरी त्यसरी पनि फिजीमा जाने चिफ मिनिस्टर भएर त्यहाँ सबैजना मलाई इन्डियनहरूले अनुमान पनि लगाउन सकिएला अब नागरिकता विधेयक अध्यादेश मार्फतबाट ल्याए तर के सुन्यो भने ओलीकै मान्छेहरूले चाहिँ त्यो नागरिक विधेयकको मुद्दा सर्वोच्चमा दायर गर्न लगाएपछि अदालतले रोकिदियो भनेको त्यो उनको सरकार बचाउने प्रधानमन्त्री पद बचाउने एउटा खेल थियो पनि भनेर भनिन्छ होइन त्यो गलत हो त्यो के भनेदेखि सरकार बचाउने खेल त स्वतः भयो तर ओलीकै मान्छे भनेर भन्न मिल्दैन किनभने ओली त अहिले के भयो भन्दा हिजो अस्तिसम्म ओलीको धेरै राम्रो उचाइ थियो अहिले त ओली उनको क्रियाकलापले गर्दा आउँदै उनी यति तल गए उनको त अब अहिले जुन ओज छ नि त्यो पहिलेको ओज धेरै गिरेर गयो ओलीको त्यसैले गर्दा आउँदै के त भन्दा भनौँ मूलत एमाले पार्टीका सबै नेताहरू प्रायः देखिसके यिनीहरू चाहिँ जनताबाट धेरै टाढा भागिसके राजनीतिक विश्लेषकहरू प्रधानमन्त्री ओलीका नजिकका मान्छेहरू के भन्छन् भने यदि अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली भनेर चाहिँ यस्तो व्यक्ति हुन् उनको व्यक्तिगत कमी कमजोरी अथवा उनको प्रस्तुति शैली एकातिर छ यदि उनले अहिलेको अवस्थामा पद छाड्नु पर्यो भने त्यतिकै छोड्दैनन् चारैतिर चाहिँ भयावह पारेर क्वाल पारेर मात्र छोड्छन् त्यतिकै सजिलै छोड्दैनन् भन्ने जुन विश्लेषणहरू आइरहेका छन् त्यसको अर्थ यदि प्रधानमन्त्रीले पद छोड्न पर्यो प्रतिनिधि सभा पुनर्वाली भयो भने उसँग रहेको एउटा अस्त्र सङ्कटकाल होइन त्यो त प्रधानमन्त्री खड्गप्रसाद ओलीको जुन हेराइ छ उनको हेराइले नै प्रश्न गर्छ खड्गप्रसाद ओलीले यसै सत्ता अर्कालाई हस्तान्तर गर्दैन यो व्यवस्थासँग यिनको जाने मतलब भित्री मेल खाँदैन यिनका जाने जति दाजुभाइहरू यिनका बन्धुहरू यिनका नरनाताहरूसँग यसो म पनि सानिध्यतामा छु उनीहरूको भावनालाई नै यिनले चाहिँ मुखरित गर्ने हुन् उनीहरूको भावना के त भन्दा यो व्यवस्थाप्रति उनीहरू पनि खड्गप्रसाद ओली लालायित छैन यो व्यवस्था जाओस् भन्नेमै छ त्यसैले गर्दा हुन्छ यिनले सत्ता सर्लक्क माधव कुमार नेपाललाई ल भनेर र शेरबहादुर देउपाललाई ल भनेर चाहिँ कसरी दिन्छन् त शेरबहादुर देउपालाई दिनु अब संसद पुनर्स्थापना हुनु भनेको त एमसिसी पास हुनु हो शेरबहादुर देउपा एमसिसी पास गर्ने पक्षमा छन् उनले त भन्दै आएका छन् जबकि एमसिसी पास हुनु भनेको त तपाईँको यो ल्यान्डलाई त यिनीहरूले माथिल्लो लेभलबाट 3 खण्डमा विभाजित गरे यो मुलुकलाई भू अखण्डलाई त्यो चुचे नक्सा निकाले कसैले बोल्दै बोल्दैन अहिले चुचे नक्साको विषयमा न काङ्ग्रेस बोल्छ न हिमालय बोल्छ न राप्रपा न कुनै पनि राजनीतिक दलले बोल्दैन किन चुचे नक्सा निकाले थप्पडी बजाए सक्यो
त्यो ल्यान्डलाई चाहिँ मतलब अकुपाइड गर्ने त्यसलाई चाहिँ मतलब आफ्नो उसमा ल्याउने आफ्ना जनताहरू नागरिकहरू राख्ने यो सँग कुरो आएन। प्रधानमन्त्री ओलीसँग त दुईवटा मात्र विकल्प के छ भने अहिलेको अवस्था कस्तो देखिन्छ भने उनी आफ्नै पार्टीबाट पनि सङ्कटको रूपमा फस्दै गएका छन्, विपक्षी गठबन्धनहरू बलियो गएर भएको अवस्था छ। यदि संसद पुनर्बहाली भयो भने प्रधानमन्त्रीको पद जाने सम्भावना प्रबल देखिन्छ। त्यस्तो परिस्थितिमा कि उनले पदबाट राजीनामा दिनु पर्यो, होइन भने त राष्ट्रपतिलाई चाहिँ राजीनामा दिएर सङ्कटकालको घोषणा गर्नु पर्यो। उनको त विकल्प त्यही के भने के गर्छन् त अबको परिवर्तन भने प्रधानमन्त्री ओलीले राष्ट्रपतिको शासनको चाहिँ घोषणा गरेर सेनालाई अगाडि सार्ने सम्भावना हो। यो प्रबल सम्भावना अहिले त्यही देखिन्छ किनभने अहिले मुलुकमा गिर्दो अवस्था, जीवधनको जनमलाई सुरक्षा नभएको अवस्था, भ्रष्टाचारले दङदङ गनाएको अवस्था, चारैतिर लुट खसोट भएको अवस्थामा के त भने प्रधानमन्त्री खड्गा प्रसाद ओलीले मैले जानेको चाहिँ राष्ट्रपतिलाई जिम्मा दिएर राष्ट्रपतिबाट सैनिक शासन लगाउनु नै उपयुक्त विकास हुन्छ। त्यो चाहिँ गर्ने सम्भावना कति छ ओलीले? त्यो अन्त्यममा गएपछि गर्ने यिनको बाटै थियो। यिनले तपाईँको माधव कुमार नेपाल शेरबहादुर देउवालाई हजुर र तपाईँ प्रधानमन्त्रीमा बस्नुहोस् भनेर दिँदैन किनभने हिजोको निर्वाचनमा यिनका बलले नै जाने मलाई के त भन्दा यो नेकपाले यति बहुमत ल्याएको हो, यिनका यी जाने जादुगरी भाषाले नै नेकपाले यति बहुमत ल्याएको हो। हजुर हजुर, नेपाली सेनाको कुरा गर्ने हो भने नेपालमा एउटा मात्र बचेको संस्था भनेको नेपाली सेना हो। त्यो नेपाली सेना कति बेला अगाडि आउँछ भने जब देशको राष्ट्रियता सार्वभौमसत्ता सङ्कटमा पर्छ त्यसपछि नेपाली सेना अगाडि आउँछ भन्ने खालको कुराहरू यो एउटा चाहिँ संविधानले पनि त्यसो भन्छ। सेनाको सवालमा गत 23 गते पत्रकार सम्मेलन गरेर पछिल्लो नेपालको राजनीतिक घटनाक्रमले सुरक्षा चुनौती आउन सक्छ त्यसका लागि सेना चनाखो हुनुपर्छ भन्ने खालको भाषा सेनाले बोलेको छ। अब सेनामाथि पनि विभिन्न खालको आरोप लगाउने भनौँ न, नेपाली सेना वास्तवमा पछिल्लो समय आफ्नो जिम्मेवारी कर्तव्य चाहिँ भुल्दै गएको र यदि सेनाले कदम चाल्यो भने भारतको इसारा बाहेक चाल्दैन कदम, यस्ता खालका प्रश्नहरू यस्ता खालका जवाबहरू राजनीतिक बजारमा त्यस्तो देखिन्छ। होइन, यो त प्रश्न हो के हो भने प्रदीपजी, नेपाली सेना अहिले बहुराष्ट्रिय सेना भयो भन्ने खालको एउटा कुरा पनि छ। नेपाली सेनाको एउटा टुक्री नमिलेको भए नारायण हेटी सकिनै थिएन भन्ने तर्क पनि छ। नेपाली सेना व्यापारी संस्था भयो भन्ने कुरा पनि छन्। यी कुराको बावजुद पनि राष्ट्रमा अब के त भन्दा मूल शक्तिको रूपमा रहेको नेपाल बनाउने शक्तिको र नेपाल निर्माणदेखि लिएर अहिलेसम्म जुन साख नगिरेको केही टुक्रीहरूबाट गिरे तापनि नगिरेको संस्था भनेको यही नेपाली सेना हो। अब मुलुक सङ्कटमा भयो, सङ्कटमा कसरी भने व्यवस्थापिका कार्यपालिका र न्यायपालिका असफल भइसक्यो भने अब सेनाले टेकओभर नगरेर नेपाली जनताको जन्म मतलब के त भन्दाखेरि राजस्वबाट उठेको पैसा मात्रै खाएर म सेना हुँ भनेर बस्नुको औचित्य के हुन्छ? तर पछिल्लो समय सेनाले त सङ्केत त दिइसक्यो, तर सेनालाई बदनाम गराउने भाषामा जुन प्रकारको नेपाली सेना भने त जागिरे हो, सेनाले कहाँ काम गर्छ र गफ गरे हो त्यो सेनाले भन्ने यो प्रकारको भाषा, यो त सेनाले बदनाम गर्ने त्यो कुतर्क हो। त्यो कुतर्कको पछि भनिसके त सेनापतिले तपाईँको हिजो अस्ति पत्रकार सम्मेलन गरेर राष्ट्रलाई समस्या परेको बेलामा नेपाली सेना चुप लागेर बस्दैन। अब समस्या पर्नु भनेको के हो त, मुलुकको तीनवटा निकाय हो मुलुक हाँक्ने, कार्यपालिका व्यवस्थापिका न्यायपालिका, कार्यपालिका व्यवस्थापिका न्यायपालिका नै कोलाप्स भइसकेपछि तिनीहरूबाट जनतामा जाने मतलब अब कुनै विग्रह भइसकेपछि जनतामा न्याय मरेको सुशासन नभएको लुट खसेट भएको अहिलेको यस्तो परिस्थितिमा मौन बसेर चुप लागेर मुखदर्शक भएर दसैँ पेस्की लिएर तलब खाएर मात्रै नेपाली जनताको करबाट बस्ने सुहाउँछ त सेनालाई? त्यसैले टेक ओभर गर्नु पऱ्यो सेनाले, राष्ट्रपतिलाई भन्नु पऱ्यो यो यसरी चल्दैन भने, राष्ट्रपतिबाट चाहिँ लिनु पऱ्यो पावर र मुलुकलाई चाहिँ मलाई एउटा दिशा दिनु पऱ्यो, अर्को विकल्प छैन। अब यो यिनीहरूले यो व्यवस्थाले यो 72 को बाइबलीय संविधानले मुलुकलाई निकास दिएन, संघीयता धर्म निरपेक्ष गणतन्त्रले निकास दिएन, अबको निकास भनेको संवैधानिक राजतन्त्र सहितको वैदिक सनातन तपाईँको ओमकार परिवारको एउटा चाहिँ राज्य स्थापित गराउनको लागि नेपाली सेनाले अहम भूमिका खेल्नुपर्छ। नत्र भनेदेखि त टुलु टुलु हेरेर यिनै जाने मतलब भुसडीवाले यिनै जाने दलाल यिनै जाने लुटारहरूलाई चाहिँ एकदम सलट गरेर बस्नु सेनाको के औचित्य रहेछ? जुन उसको साग छ साग गिरो गिरेन,
त्यसैले गर्दा अबको निकास भनेको अर्को छैन। अहिलेका प्रधान सेनापति पूर्णचन्द्र थापा हुनुहुन्छ, श्रावण 24 गतेबाट उहाँ विदामा बस्दै हुनुहुन्छ। कतिपयले चाहिँ के भन्छन् भने धेरै लामो समय छैन रिटायर्ड हुनको लागि प्रधान सेनापति पूर्णचन्द्र थापाको, यस्तो ठुलो जोखिम मोल्दैनन् होला उनले पनि भन्छन्, के देख्नुहुन्छ तपाईँ? होइन, त्यो मोल्दैन भन्ने मिल्दैन, टाइम भनेको एक सेकेन्ड, एक सेकेन्ड एक मिनट, समय यति महत्त्वपूर्ण हुन्छ, सेकेन्ड सेकेन्डको महत्त्व हुन्छ। त्यसैले जोखिम मोल्नुभन्दा अब राष्ट्र, अब कि त जाने राष्ट्र कोल्याप्स गरिदिनु पऱ्यो, यो निश्चित रूपमा तपाईँको के त नेपाली सेना अगाडि बढेन भने त तपाईँको यो देशमा एमसिसी आउने अन्तर्राष्ट्रिय परेड घर हो, अन्तर्राष्ट्रिय परेड घर भयो भने त नेपाली सेनाको औचित्य के रहन्छ? त्यसो हो त तपाईँको यो श्रावण 24 गते भन्दा अगाडि नै परिवर्तनको सम्भावना निश्चित रूपमा त्यसभन्दा पछाडि गयो भने अलिकति समस्या धकेलिने सम्भावना, श्रावण 24 पछाडि गयो भने हजुर यो मुलुक बिग्रहमा जान्छ, किनभने त्यस पछाडि आउने जुन जाने मतलब सेनापति छन् प्रभुराम शर्मा भन्ने, हजुर उहाँको विषयमा जाने आँकडा हेर्दा इन्डियामा ट्रेनिङ गरेको अमेरिकाको के भन्ने खालको इत्यादि कुरा छ, र यी सबै कुरालाई मध्यनजर गर्दाखेरि के देखिन्छ भन्दा यो साउन 24 गते भित्रैमा नेपालमा केही परिवर्तन हुनुपर्छ, नभए सेना नेपालै नरहे नेपाली सेना कसरी रहन्छ? लगभग अन्तिम क्षणमा परिवर्तनको पहिलो कुरा चाहिँ चिन जसरी बलियो भएर आयो, अमेरिकाले बोलिसक्यो, चिनको बढ्दो प्रभावले हाम्रो लागि सबैभन्दा ठुलो सुरक्षा चुनौती हुनसक्छ, चिनका विरुद्धमा डटेर लड्नुपर्छ भन्ने जो भाषा बोल्यो, र चिनले जुन प्रकारको G7 जसरी चाहिँ संसारका मुलुकहरूलाई नेतृत्व गरिरहेको अवस्था थियो, अब नेतृत्व गर्न सक्दैन भन्ने जुन प्रकारको भाषा बोल्यो, र नेपालमा पनि लगभग त्यो राजनीतिक घटनाक्रम संसद विघटनको अवस्था छ, यसले चाहिँ लगभग छिनोफानो अन्तिम चरणमा झन्नै त्यस्तै देखियो, किन भन्दा चिनलाई जाने मतलब कोठा थुनेर बिरालालाई कुटेको जस्तो अवस्था छ G7 राष्ट्रहरू पश्चिमा शक्तिहरूले जाने गरेर, तर त्यसलाई जाने मतलब के त भन्दा त्यो अवस्थामा रसा र चिनको सन् 2021 जुन ट्रिटी छ त्यो ट्रिटीले गर्दा रसा र चिन अलग हुन पृथक हुन सक्दैन, उनीहरूको जोइन्ट भेन्चर छ, र मलाई लाग्छ अबको परिवर्तन खँदिलो दरिलो हुन्छ, र नेपालको परिवर्तन त अपरिहार्य छ, नेपालमा त परिवर्तन भइसक्यो भन्दा हुन्छ, यो वैधानिकता पुरा गर्न मात्रै बाँकी छ, यहाँ नेपाली सेना अगाडि आउनै पर्छ, नेपाल रहेन नेपाली सेना हुन्छ, नेपाल नरह्यो नेपाली सेना कसरी हुन्छ? त्यसैले नेपालै नरहने परिस्थिति अहिले पैदा भइसक्यो, किनभने मुलुकका प्रमुख निकायहरू नै कोल्याप्स भइसके, उनीहरू विवादमा आइसके, अब न्यायालय विवादमा आइसक्यो, अब मैले भनेको न्यायाधीशबाट मात्रै म न्याय पाउँछु, न्याय मलाई न्याय दिनुपर्छ भनेर भन्छ पक्ष भने, र त्यही अनुसार चाहिँ मुख्य न्यायाधीशले काम गर्नुहुन्छ भने अब नेपालमा न्याय छ कसरी भन्ने, कार्यपालिकाले व्यवस्था त सकियो। त्यसैले प्रदीपजी, मुलुकको राजनीति सन्निकट छ, यो राजनीतिक परिवर्तन यसलाई ह्यान्डओभर नेपाली सेनाले लिनै पर्छ, नलिएर हुँदैन, नेपाललाई दिशा दिनुपर्छ, किनभने यो नेपाल बनाउने मूल शक्ति नै नेपाली सेना हो, हिन्दू राष्ट्र हो, पृथ्वीनारायण शाह हुन्, त्यसैले गर्दा यो शक्ति अन्ततगत एक हुनै पर्छ, र यो मुलुक विखण्डनमा बाट रोक्नको लागि नेपाली सेना अगाडि आउनै पर्छ। हस्, अत्यन्त धन्यवाद यहाँको महत्त्वपूर्ण विचार, समय र जानकारीको लागि। धन्यवाद प्रदीपजी, यहाँले पनि मलाई आफ्ना कुरा राख्ने अवसर दिनुभयो, हिमाल अनलाइन टिभीलाई मेरो तर्फबाट धन्यवाद। हिमाल अनलाइन टिभी।